हामी केही हप्तादेखि आकृति र रामको कहानी सुन्दै आएका छौं। आज पनि त्यसलाई हामी कन्टिन्यू गर्छौं। हाम्रो कहानी कहाँ पुग्यो भन्दाखेरि आकृतिले स्कुल छोडेर गइसकेको छ। अब स्कुलमा राम एक्लै हुन्छ, एक्लै। अब रामले आकृतिलाई सम्झिरहन्छ अनि अब फेरि रामको साथीहरू हुँदैन, स्कुलमा साथीहरू हुँदैन। आकृति र राम कसरी साथी हुन्छ भन्दाखेरि रामसँग कसैले न्यू खोज्यो, कसैले अब रामलाई पिट्न आयो भने राम चुप्पो लाएर बस्थ्यो र त्यो देखेर आकृति रिसाएर त्यो गाली गर्ने मान्छेसँग झगडा गर्न जान्थ्यो। यसरी राम र आकृति साथी भएको थियो। रामको पहिले स्कुलमा साथीहरूसँग झगडा पर्दाखेरि त्यो झगडा पर्ने साथीले उसको दाइ दिदी आफूभन्दा सिनियर लेभलको स्टुडेन्टहरू ल्याएर रामलाई गाली खुवाउँथ्यो। एक दिन रामले पनि उसको घर अगाडिको छिमेकी दाइलाई बोलाएर उसको साथीलाई गाली गर्न लगायो र यो कुरा उसले घरमा भन्दाखेरि घरमा उसलाई गाली गर्यो। घरमा स्कुलमा झगडा गर्नु हुँदैन भनेर गाली गर्यो। त्यसपछि राम अरूहरूले जिस्काएर पिटे पनि हत्तपत्त राम झगडा गर्दैन थियो, बोल्दैन थियो, चुप्पो लाएर बस्थ्यो, कसैसँग पनि बोल्दैन थियो। कसैले रामलाई जिस्कायो, सतायो भने आकृति त्यो बच्चासँग सम्झिन जान्थ्यो। यसै दौरानमा आकृति र राम मिल्ने साथी भएको थियो। यसमा पनि मैले केही वर्डहरू टिपेँ। अब यो वर्डहरूको ट्रान्सलेसन हामी गर्दैछौँ, कहानी पनि हामी भन्दै जान्छौँ र नेपाल भाषा पनि हामी यसरी सिक्दै जान्छौँ। पहिले राम एक्लो भएको थियो, त्यसपछि आकृति आयो, उसको साथी भयो, मिल्ने साथी भयो। रामलाई स्कुल जान रमाइलो लागिसकेको थियो। त्यसपछि फेरि आकृति स्कुल छोडेर जान्छ र फेरि राम एक्लो हुन्छ र उसलाई स्कुल त्यति रमाइलो लाग्न छोड्यो। आजलाई कहानी यति नै गरौँ र यो वर्डहरूको ट्रान्सलेसनतिर लागौँ हामी। एक्लै, एक्लैलाई नेपाल भाषामा या कचा भनिन्छ, या कचा। त्यस्तै गरी हामी नेपालीमा एक्लै दुक्लै भन्छौँ, त्यसलाई हामीले नेपाल भाषामा या क बुक भन्छौँ। जस्तै कि नेपालीमा हामीले कसैलाई राति अबेरसम्म एक्लै दुक्लै नहिँड भन्नु पर्यो भने यस्तो एक्लै दुक्लै शब्द युज गर्छौँ हामीले। अर्को शब्द छ सम्झिरहन्छ। सम्झिरहन्छलाई नेपाल भाषामा लुमङ्का चोनी। सम्झिरहन्छ, लुमङ्का चोनी। साथीहरू हुँदैन, पासा पि दैमखु। पासा पि भन्नाले साथीहरू, दैमखु भन्नाले हुँदैन। चुपो लागेर बस्थ्यो, सुङ्क चोनी। सुङ्क चोनी, सुङ्क चोनी भन्नुको अर्थ चुपो लागेर बस्छ पनि हुन्छ। त्यस्तै गरी गाली खाएको, बो नौ। त्यस्तै गरी गाली गर्यो भन्नु पर्यो भने बो बिल, यस्तो भन्छौँ हामीले। अब कोही साथी कसैले गाली गर्यो भनेदेखि गाली गर्छस् भनेर भन्नु पर्यो भने ठट्टा गरेर अथवा अरू केही कुरा हुँदाखेरि नेपाल भाषामा हामीले बो बियाला भन्छौँ हामीले। त्यस्तै गरी गाली गर्छस् मलाई भन्नु पर्यो भने बो बियाला जित, जित यस्तो हुन्छ, जित। त्यस्तै गरी रमाइलो, न्याय पुसे। आज मैले आकृतिले स्कुल छोडिसकेपछि अब रामको सिचुएसन कस्तो हुन्छ क्लासमा भन्ने कहानी भने र त्यही कहानीसँग रिलेटेड वर्डहरूको पनि मैले ट्रान्सलेसन गरेँ। आज मैले छोटो छोटो वर्डहरू मात्र लिएको छु। कहानी र यो च्याप्टर कस्तो लाग्यो भन्नुहोला। र त्यसपछि अब कहानीले कस्तो मोड लिन्छ र पछि आकृति र रामको भेट हुन्छ हुँदैन, चिन्छ चिन्दैन, त्यो कुराहरू पनि हामी कहानीमा बिस्तारै भन्दै जाउँला र यसरी नै नेपाल भाषा हामी सिक्दै जाउँला। हमाल च्यानल जिले ट्रान्सलेसन याना दिगुली जिगु नुग साफ हे ले तालो सर सुभाय भन्नुभएको छ। मलाई पनि हजुरहरूले नेपाल भाषा सिक्नु भएकोमा धेरै खुसी लाग्छ। नेपाल भाषा सिक्दै जानु होला। म तपाईहरूलाई नेपाल भाषा सिक्नको लागि मद्दत गर्नेछु। थ्यांक यू। शुभ